हेडलाइनर्स। नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी नेकपाका सांसद शेरबहादुर तामाङसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथि सांसद तामाङलाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155414906 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद शेरबहादुर तामाङले प्रतिनिधि सभाको बैठकमा अघिल्लो साता गैर सरकारी विधेयक गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक 2076 दर्ता गराउनु भएको छ। संसदमा दर्ता भएको यो विधेयकका विषयमा सकारात्मक र नकारात्मक धारणाहरू मिश्रित रूपमा बाहिर आइरहेका छन्। केन्द्रीय संसदमा दर्ता भए जस्तै प्रदेश 3 को संसदमा पनि सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको छ। यो क्रमलाई सातै प्रदेशमा पुर्याउने तयारी पनि छ। आखिर लामो बहसपछि सार्वजनिक विधेयक दर्ता गरेर यसलाई कानुनी मान्यता दिने प्रयास कसरी सुरु भयो त? यो र योसँग सम्बन्धित विषयमा केन्द्रित रहेर आज हामी नेकपा सांसद शेरबहादुर तामाङसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि नेता तामाङ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शेरबहादुरज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार। प्रचलित कानुन अनुसार नेपालमा चाहिँ प्रतिबन्धको सूचीमा रहेको गाँजा खेतीलाई वैधता दिन माग गर्दै सार्वजनिक महत्त्वको प्रस्ताव तपाईले दर्ता गराउनु भएको छ। यसको औचित्य पुष्टि गर्न तपाईसँग गहकिलो तर्क के छ? गाँजा नेपालमा उत्पादन हुने, नेपालमा खास गरी नेपालको जुन वातावरणमा चाहिँ हुने एउटा वनस्पति हो र यो वनस्पतिमा औषधीय गुण छ। नेपालमै हुने गाँजामा चाहिँ औषधीय गुण प्रचुर मात्रामा छ र यो अहिले अन्तर्राष्ट्रिय बजारमा पनि यसको एकदमै ठुलो माग भइरहेको छ र वास्तवमा युएनले पनि यसलाई प्रतिबन्धित सूचीमा राखेर यो चाहिँ एउटा लागु औषधको रूपमा सूचीकरण गरेर कुनै बेला कानुन बनायो। त्यस कारणले नेपाल पनि त्यसको पक्ष राष्ट्र भएको थियो र तर पनि नेपालले त्यसलाई हाम्रो औषधीय प्रयोग र अनि घरेलु प्रयोग, परम्परागत प्रयोगको लागि हामी चाहिँ यो कुरालाई चाहिँ मान्दैनौँ है भनेर त्यति बेला पनि नेपालले त्यो कानुनको चाहिँ त्यति दफालाई चाहिँ मानिरहेको थिए र तर त्यसरी अन्तर्राष्ट्रिय कानुनमा हामीले गरे पनि नेपालमा चाहिँ हामीले यसलाई लागु औषधकै रूपमा एउटा प्रतिबन्धित सूचीमा राखेर एउटा कानुन बनायौँ। तर यसको अहिले अन्तर्राष्ट्रिय रूपमा सबै देशले, लगभग 40 भन्दा बढी देशले यसको चाहिँ औषधीय गुण भएको र यसको अरू व्यापारिक प्रयोजन, अरू व्यावसायिक प्रयोजनको लागि पनि हुन्छ भनेर यसलाई खोलेर अगाडि बढिरहेको अवस्था छ र ठुल्ठुला राष्ट्रहरूले पनि अमेरिका, क्यानाडा लगायतका देशहरू पनि अहिले अब यसलाई खोल्ने र क्यानाडाले पुरा खोलिसकेको र अमेरिका पनि खोल्ने क्रममा रहेको र संयुक्त राष्ट्रसङ्घलाई पनि विश्व स्वास्थ्य सङ्गठनले यसलाई खोलेर अगाडि बढ्नुपर्छ र यो औषधीय गुण भएको वनस्पति हो र यो कुनै तपाईँको चाहिँ लागु औषध होइन भनेर विश्व स्वास्थ्य सङ्गठनले संयुक्त राष्ट्रसङ्घलाई अहिले अनुरोध गरेर पत्र पठाइसकेको अवस्था छ र संयुक्त राष्ट्रसङ्घले पनि आफ्नो सदस्य राष्ट्रहरूलाई यो औषधीय गुण भएको वनस्पतिको सूचीमा राख्ने कि अथवा यसलाई लागु औषधकै सूचीमा राख्ने त धारणा चाहियो भनेर सबै आफ्नो सदस्य राष्ट्रहरूलाई धारणा बुझिरहेको अवस्था छ। शेरबहादुरजी, मैले यहाँनिर तपाईँलाई रोकेँ। जस्तो राज्य संयन्त्रकै एउटा निर्णयका कारण जनतामाझ गाँजाका विषयमा जुन किसिमको एउटा मानसिकता बनेको छ, सरकारी संयन्त्र नै गाँजा नष्ट गर्दै हिँडिरहेको छ अहिले पनि एकातिर भने तपाईँहरू सार्वजनिक महत्त्वको प्रस्ताव लिएर बहस गरिरहनु भएको छ। अलिकति भ्रम त सृजना भयो नि सर्वसाधारणमा, वास्तविकता के हो भन्ने विषयमा? यो मुख्य कुरो त यो अहिले विश्व स्वास्थ्य सङ्गठन स्वयंले यो चाहिँ अब लागु औषध होइन, यसलाई चाहिँ औषधीय गुण भएको एउटा वनस्पतिको रूपमा चाहिँ सूचीकरण गर्नको लागि संयुक्त राष्ट्रसङ्घलाई नै अब पत्रचार गरिरहेको, लेखिरहेको अवस्थामा विश्वको धेरै राष्ट्रहरूले यसलाई चाहिँ नियमन व्यवस्थापन गर्ने, यसको खेतीलाई चाहिँ वास्तवमा वैधता गर्ने गरी चाहिँ अगाडि बढिरहेको अवस्थामा हामीले मात्रै किन रोकेर राख्ने? जुन चाहिँ नेपालमै सबभन्दा राम्रो पाइन्छ, नेपालमै सबभन्दा राम्रो गुण भएको हो र नेपालकै गाँजालाई विश्व बजारमा अहिले नम्बर 1 नै मानिन्छ र यसको अरू धेरै चिजहरू चाहिँ उत्पादन हुन्छ। त्यसो भएको हुनाले यसलाई चाहिँ रोकेर राख्नु भनेको नेपाली जनतालाई अझै पनि गरिब बनाएर राख्नु हो, नेपाललाई अझै पनि गरिब बनाएर राख्नु हो र यसको अन्तर्राष्ट्रिय बजारको भोल्युम हेर्दाखेरि नेपालको गाँजालाई हामीले विश्व बजारमा पठाएर धेरै ठुलो आर्थिक लाभ प्राप्त गर्न सक्ने र प्रत्येक नेपाली गरिब किसानहरू पनि आर्थिक लाभ प्राप्त गर्न सक्ने हामीले सबै रिसर्चबाट देखे पछाडि यसलाई वास्तवमा प्रतिबन्ध लगाएर
फाड्दै हिँड्नुको सट्टा यसलाई प्रवर्धन गरेर राम्रोसँग खेती गरेर प्रत्येक नेपाली गरिब किसानहरू धनी हुन सक्छ, राष्ट्रै धनी हुन सक्छ भने यो काममा किन नलाग्ने त भन्ने हामीले एउटा ठुलो लामो चाहिँ एउटा रिसर्चको आधारमा नै यो चाहिँ एउटा कानुनकै रूप लिएर खेतीलाई वैधता दिउँ, जथाभावी प्रयोगलाई नियन्त्रण गरौँ र प्रयोग वास्तवमा अहिले मनोरञ्जनको प्रयोगको लागि हामीले प्रस्तुत गरेको जुन कानुन हो त्यो कानुनमा हामीले मनोरञ्जनको प्रयोगको लागि खुल्ला गर्नुपर्छ भनेर चाहिँ लेखेका छैनौँ। हामीले यसको खेती गर्ने र यसको खेतीसँगै तपाईँको गाँजा लगायत गाँजासँगै अरू चाहिँ त्यसका बोटबाट हुने कपडाको उत्पादनदेखि लिएर तेल उत्पादनदेखि लिएर मह उत्पादनदेखि लिएर अनेक चिजहरू यसबाट चाहिँ उत्पादन हुन्छ। त्यस भएको कारणले यी सबै कुराहरूलाई हामीले चाहिँ खुल्ला गऱ्यौँ भने निकै राम्रो आर्थिक लाभ प्राप्त गर्ने देखेर नै हामीले यो कुरालाई अगाडि बढाएनौँ। शेरबहादुरज्यू, जस्तो तपाईँले यो कुरा भनिरहँदा गाँजालाई 300 भन्दा बढी गुण भएको वनस्पति मानिन्छ भनेर विभिन्न अध्ययनहरूले पनि देखाएको छ। 65 भन्दा बढी मुलुकहरूमा चाहिँ यसले कानुनी मान्यता पाइसकेको छ भन्ने कुराहरू पनि आएको छ। हामी जुन बहस गरिरहेका छौँ यसले हाम्रो समाजमा गलत विकृति निम्ति आउने सम्भावना चाहिँ तपाईँ देख्नुहुन्छ कि हुन्न? यो भोलिको अवस्थामा तपाईँहरूले जुन हो अहिले अलिअलि भ्रम हामी बिचमा पनि छ। म सबै त्यो भ्रम भएका साथीहरूलाई के भन्न चाहन्छु भने हामीले यो औषधीय गुण भएको वनस्पतिलाई यसको यति ठुलो आर्थिक महत्त्व छ, यति राम्रो चाहिँ आर्थिक उपार्जन हुन सक्ने चाहिँ चिजलाई हामीले लामो समय कानुन बनाएरै रोकेको यो चाहिँ वास्तवमा लागु औषध हो भनेर भनिरहेको कारणले नै वास्तवमा हामी सबै नेपालीको दिमागको पनि परेको छ हो यो छुन नहुने चिज, हेर्न नहुने चिज, प्रयोग गर्न नहुने चिज भन्ने जस्तो हामीले चाहिँ त्यस्तो लागेको हो। त्यसैले तपाईँको चाहिँ यो खाएर कोही गजेडी भए एकदम चाहिँ ऊ भए भनेर यसलाई प्रतिबन्ध लगाएको कारणले नै हामीले त्यस्तो भन्यौँ र यसैलाई वास्तवमा यही गाँजा खाइरहने मान्छेहरूलाई अर्को कुनै लागु औषध चाहिँ बेच्ने कारोबारीहरूले गलत ढङ्गले तपाईँको चाहिँ गैर कानुनी ढङ्गले लागु औषधको कारोबार गर्नेहरूले त्यस्ता चाहिँ गाँजा खाने मान्छेहरूलाई बिस्तारै अरू लागु औषधको सेवन गराएर चाहिँ हाम्रो समाजलाई बिगारेकै हो। त्यसो भने त्यो कुरालाई त अब राज्यको संयन्त्रहरूले नियन्त्रण गर्न सक्नैपर्छ। तर पनि तपाईँको चाहिँ तर गाँजा खाएर अहिलेसम्म कोही मान्छे मरेको वा कोही मान्छे रोग लागेको बिरामी भएको यस्तोसम्म अहिले पनि कुनै रेकर्ड भेटिँदैन। त्यसो भएको कारणले यो कुनै तपाईँको चाहिँ लागु औषध हुँदै होइन। तर पनि हामीले यो कानुनलाई यो नेपालको समाज नेपालको परिवेश हामीले चाहिँ जुन ढङ्गले यसलाई गाँजालाई हेर्ने दृष्टिकोण छ त्यही भएको हुनाले खानेकुरालाई गाँजालाई तपाईँ उपयोग मनोरञ्जनको लागि उपयोग गर्ने कुरालाई हामीले कानुनमा काहीँ पनि खुल्ला गर्नुपर्छ भनेर लेखेका छैनौँ। बरु यसलाई डक्टरको सिफारिसको आधारमा कुनै रोगको उपचारको लागि मात्रै वास्तवमा चाहिँ यो नेपालीहरूले खाने, त्यो पनि 21 वर्ष उमेर पुगेकाहरूले भनेर भनेका छौँ। त्यसैले यसलाई नियमन गर्न सकिन्छ, गर्नुपर्छ र उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारमा पठाउने नै हो। यसबाट राम्रो आर्थिक लाभ प्राप्त गर्ने नै हो। संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भइसकेपछि जुन हिसाबले चाहिँ एउटा सामाजिक सञ्जाल त्यसै गरी एउटा बौद्धिक जगतमा बहस भइरहेको छ, कसैले सकारात्मक टिप्पणी पनि गरिरहेका छन्, तपाईँले भने जस्तै केहीले नकारात्मक टिप्पणी पनि गरिरहेका छन्। यो विषय बुझाउन नसकेर हो कि आवश्यकताको पुष्टि गर्ने विषयमा चाहिँ तपाईँहरू अलिकति चुकेर चाहिँ यो पछिल्लो अवस्था सृजना भइरहेको हो? मैले चाहिँ यसको बहस सुरु भए पछाडि जब हामीले एउटा विधेयक कानुनकै रूपमा चाहिँ यसलाई एउटा नियमन व्यवस्थापन गरौँ यसको खेतीलाई भनेर जब संसदमा एउटा कानुनकै रूप धारण गरौँ भनेर विधेयक दर्ता गऱ्यौँ, सार्वजनिक वास्तवमा एउटा गैर सरकारी विधेयकको रूपमा चाहिँ हामीले एउटा कानुनै दर्ता गऱ्यौँ। त्यस पछाडि बहस हेर्दाखेरि यसको सकारात्मक बहस नै तीव्र छ र धेरै ठुलो प्रतिशत म त लगभग 90%, 99% मान्छेको चाहिँ समर्थन देख्छु। के 1-2% मान्छेहरूमा भ्रम तपाईँले अघि भन्नुभएको जस्तो गाँजा भन्न साथै हामीले हिजो नकारात्मक ढङ्गले हेऱ्यौँ। नकारात्मक ढङ्गले किन हेर्नु पर्यो? हाम्रो चाहिँ वास्तवमा नेपाली खास गरी हिन्दू धर्मशास्त्रमा हिन्दूहरूका आराध्य देव शिवले प्रयोग गर्ने बुटी हो यो। र किन प्रयोग गर्यो होला भन्दा यसमा औषधिको गुण थियो। हिजोको चाहिँ तपाईँको चाहिँ हाम्रो वैदिक कालका चाहिँ विद्वान ऋषिमुनिहरूले यही प्रयोग गरे र उनीहरूकै शिवको स्वरूप अहिले चाहिँ तपाईँको चाहिँ हाम्रा कैयौँ बाबाहरू चाहिँ यही प्रयोग गर्छन्, दैनिक खान्छन्, उनीहरूलाई कुनै रोग लाग्दैन, बरु नाङ्गै हिँड्छन्, नाङ्गे बाबाहरू नाङ्गै हिँड्छन् तर नियमित गाँजा खान्छन्, त्यसैले त उनीहरू रोग लाग्दैन, हस्पिटलमा जानु पर्दैन। यसको औषधीय गुण छ। यो चाहिँ हाम्रो धार्मिक मान्यताको हिसाबले हाम्रो सामाजिक मान्यताको हिसाबले हिजो त्यस्तो चाहिँ एउटा हामीले यसलाई
हाम्रो वेदमा समेत तपाईँको अथर्ववेदमा चाहिँ यसलाई चाहिँ एउटा राम्रो गुण भएको एउटा चाहिँ उत्कृष्ट वनस्पति भनेर उल्लेख भएको चिज हो यो। र यो त्यसकै त्यही गुणको कारणले त्यो कालदेखि तपाईँ त्यो पौराणिक कालदेखि नै प्रयोग हुँदै आएको चिजलाई बिचको केही समय हामीले चाहिँ 30-40 वर्ष चाहिँ हामीले यसलाई प्रतिबन्ध लगाएको कारणले आधुनिक कालमा मान्छेहरूलाई भ्रम परेको हो दिमागमा चाहिँ यो गाँजा भन्ने चिज चाहिँ यो गाँजा खाने गजेडी भनेर मान्छेले हेर्छौँ हामी। त्यसो भएको कारणले यस्तो स्थिति चाहिँ त्यो बिचको हामीले समयमा प्रतिबन्ध लगाएको प्रतिबन्धित सूचीमा राखेको अनि त्यसपछि यो प्रयोग गरे बापत यो खेती गरे बापत यसलाई चाहिँ ओसार पसार गरे बापत हामीले चाहिँ मान्छेलाई जेलमा हालिदिने त्यो कानुन बनाएको कारणले मान्छेलाई अलिक डर लागेर दिमागमा गाँजाप्रतिको एउटा सामाजिक मान्यता अलिक नकारात्मक पर्न गएको हो। अब यसलाई बहस गरौँ, सकारात्मकतर्फ बहस गरौँ र यसको बारेमा चाहिँ वास्तवमा त्यसको तथ्याङ्कहरू सबै बुझौँ। यो के औषधि प्रयोग हुन्छ, यसबाट के उत्पादन हुन्छ भनेर चाहिँ वास्तवमा राम्रोसँग सबैले अध्ययन गर्ने हो भने यो वास्तवमा 1-2% मान्छे पनि यसको विरोधमा चाहिँ आफ्नो धारणा राख्नुपर्ने अवस्था मैले देखिरहेको। अब तपाईँले अघि पनि भन्नुभयो अर्थतन्त्रको एउटा ठुलो हिस्सा बनाउन सकिन्छ अन्तर्राष्ट्रिय बजारमा निर्यात गरेर एउटा उच्च गुणस्तरको गाँजा चाहिँ नेपालमा उत्पादन हुन्छ भनेर तपाईँले भनिरहँदा होइन त्यसको आधार चाहिँ के देख्नुहुन्छ? किनभने सम्भावना भएका कृषि उत्पादनमा पनि हामी अहिले अन्य देशहरूमा निर्भर नै हुनुपर्ने अवस्था पनि छ। सम्भावना त धेरै हुन्छ तर त्यसलाई व्यवस्थित रूपमा एउटा प्रणालीगत रूपमा हामी विकास गर्न नसकिरहेको अवस्था हुन्छ। त्यसले चाहिँ विकृति आउँछ भोलि यसलाई नियमन गर्न सम्बन्धित राज्यको नीति अथवा राज्य संयन्त्रले गर्न नसक्ला कि भन्ने एकातिरको त्रास र भय त कायमै रहने अवस्था त छ नि। केही विद्वानहरूको त्यो भनाइ पनि छ नियमन गर्न सकिँदैन विकृति आउँछ भन्ने भनाइ पनि छ। यसमा चाहिँ हामी के चाहन्छौँ भने हामीले लामो एउटा त्यो रिसर्च बेसमै हामी यो कुरालाई अगाडि बढाएका छौँ। राज्य संयन्त्रमा बस्नेहरूले राज्य संयन्त्र चलाउनेहरूले राज्य संयन्त्र चलाइरहँदाखेरि म चलाउन सक्दिनँ भनेर कसैले भन्नु मिल्दैन। त्यो चाहिँ तपाईँको चाहिँ त्यो लाछी पर्नु तपाईँको चाहिँ राज्य संयन्त्रमा बस्ने म चलाउँछु भन्ने सेवा दिन्छु भन्ने अनि त्यस पछाडि जिम्मेवारी लिने अनि कुर्सीमा बसेको दिन म चलाउन सक्दिनँ भन्ने हो भने त्यस्तोले चाहिँ छोड्नुपर्छ, त्यस्तोले बस्न मिल्दैन। किनभने त्यो त संयन्त्र बनाइसकेपछि राज्यले त जनताको सेवा गर्ने, जनतालाई आर्थिक समृद्धि पुर्याउने, जनताको लागि काम गर्ने कुरा त त्यसको जिम्मेवारी हो। उसको जिम्मेवारी पूर्वक नै जिम्मेवारी लिने भएर नै हामीले चाहिँ जिम्मेवारी दिएको हुन्छ। जनताले पनि कतिपय नेताहरूलाई चाहिँ निर्वाचित गरिदिएको हुन्छ, जनताले निर्वाचित गरिदिने अनि जनताको सेवा चाहिँ म गर्न सक्दिनँ भनेर कसैले भन्छ भने उसलाई किन निर्वाचित गर्नु पर्यो? त्यसैले यस्तो कुरामा त कसैले त्यो भन्नै मिल्दैन। तर जहाँसम्म हामीले चाहिँ यसको चाहिँ सबै अध्ययनबाट के देख्यो भने आज हामीले बोलिरहँदाखेरि यो होला र भन्ने शङ्का लाग्न सक्छ धेरै साथीहरूलाई, धेरै जनतालाई पनि लाग्न सक्छ। तर हेर्दै जानु होला यसलाई यो कानुनलाई हामीले खुल्ला मात्रै गरौँ कि नेपालमा गाँजा खेतीलाई वास्तवमा वैधता मात्रै दिउँ। वास्तवमा नसोचेको आर्थिक परिवर्तन प्रत्येक नेपाली किसान वास्तवमा गाउँमै बसेर धेरै ठुलो आर्थिक लाभ प्राप्त गर्न सक्छ। र आज अरबमा हाम्रा लाखौँ नेपाली युवाहरू अरू देशको समृद्धिको लागि केवल थोरै ज्यालाको लागि हामी गइरहेका छौँ। उनका पारिवारिक विखण्डन भएको छ, उनको स्वास्थ्य हानि भएको छ। कतिपय अब विदेशमा काम गर्न गएका चाहिँ खाडीमा काम गर्न गएका काम गर्न गएका हाम्रा नेपाली युवाहरू बाकसमा त्याग भएर आउनु परिरहेको छ। तर अब एउटा नेपालको चाहिँ कृषि क्रान्ति यसबाट सम्भव हुन्छ भन्ने हामीले चाहिँ एउटा धेरै रिसर्चबाट हेरियौँ। जस्तो नेपाली युवाहरू लाखौँ युवाहरू जो बाहिर गइरहेका छन् काम गर्दैनन्, ती चाहिँ अहिले खेतीबाट अन्य कृषि उत्पादनबाट चाहिँ हामीलाई लाभ भएन भनेर उनीहरूले चाहिँ आफ्ना खेतबारीहरू बाँझो छोडेर हिँडेका छन्। र उनीहरूको लागि वास्तवमा यो खेतीलाई हामीले वैधता दियौँ र केही प्रतिशत फेरि 100% उसको जमिनमा हामीले खेती गर्न दिनुपर्छ भनेर कानुनमा प्रस्ताव गरेका छैनौँ। जमिनको केही प्रतिशत मात्रै हामी त्यसरी चाहिँ दिनुपर्छ भन्ने हाम्रो प्रस्ताव हो। कसैको मानौँ अब 10 रोपनी 15 रोपनी 20 रोपनी खेत छ भने उसले 4 रोपनी 5 रोपनीमा मात्रै यसको खेती गर्छन् र यसबाट उसले आर्थिक लाभ राम्रो प्राप्त गर्छ। घरमा बसी 20-20 लाख रुपियाँ कमाउन सक्ने भए पछाडि अनि उसले के गर्छ त साइड बाई साइड अर्को आफ्नो बाँकी रहेको जमिन त्यो जमिनलाई पनि उसले बाँझो राख्दैन। उसले त्यहाँ अन्न उत्पादन गर्छ, उसले सागपात उत्पादन गर्ला र नेपाललाई चाहिने अन्न सागपात लगायत अन्य सबै खाद्यान्नहरू अब गाउँमै बसेर गाँजा खेतीबाट लाखौँ रुपियाँ कमाउन सक्ने भए पछाडि बाँकी रहेको जमिनलाई पनि उसले खनजोत गरेर अन्य उत्पादन हुन्छ र यो एउटा कृषि क्रान्तिको एउटा सुरुवात हुन्छ। अहिले हामी कृषिमा जतिसुकै अनुदान होइन तपाईँले ऋण दिने कुरा गरिराख्नु भएको छ। अहिले भर्खर हाम्रो चाहिँ कृषि मन्त्रीज्यूले 3% ब्याजको चाहिँ ऋण दिने कुरा म कार्यक्रममा ल्याउँछु भनेर बोल्नु भएको मैले कतै सुने। ऋण होइन
ऋण होइन, अहिले त अनुदान दिन्छु, तिमी गएर खेती गर्दैौ न, अब चाहिँ बाहिरको खेती चाहिँ हामी बाहिरबाट ल्याएको चाहिँ अन्नपात चाहिँ त हामी चाहिँ खाद्यान्न किनेर खानु नपर्ने होस्, लौ न सबै नेपाली किसानहरू युवाहरू अरबमा होइन, खाडीमा मलेसियामा होइन, गाउँमै बस, तिमीलाई अनुदान दिन्छु, खेती गर भन्दा पनि कोही गर्नेवाला छैन अहिले। त्यसो भएको कारणले तर गाँजा खेतीलाई सुरुवात गरिदिने हो भने ती आफ्नै खेतबाट आफ्नै करेसाबाट लाखौँ रुपियाँ कमाउन सक्ने भए पछाडि ऊ आफू खानको लागि पनि उसले ती उत्पादन गर्छ। त्यसो भएको कारणले अरू उत्पादन, कृषिको उत्पादन पनि अब यसले हट्टै बढ्ने स्थिति छ। त्यसो भएको कारणले चाहिँ हामीले कृषक समुदायलाई खास गरी राम्रो बनाऊ, नेपाली गरिब किसानहरूलाई, जो पछाडि परेका वर्ग समुदाय छ, ती सबै जो मधेसमा बसेका छन्, दलित भन्छौँ हामी, गरिब भन्छौँ हामी, अन्य जति पनि समुदाय जो पछाडि परेका वर्ग समुदाय छ, यी सबैलाई वास्तवमा आर्थिक समृद्धितर्फ लाने एउटा प्रथम खुड्किलो यो हुन सक्छ भन्ने नै हाम्रो रिसर्च आएको हुनाले हामीले यो कुरालाई बनाएको। यो गाँजा खेती सरकार नियन्त्रित हुने सीमा तोक्नु भएको छ। अब गाँजा खेती तथा ओसार पसारलाई अनुगमन र नियमन गर्ने अधिकार दिएर नियमन बोर्ड गठन गर्ने र नियमन बोर्डले गाँजा खेती गर्न चाहने वा ओसार पसार गर्न चाहनेलाई अनुमति दिने सम्बन्धी कानुनी व्यवस्था गर्ने भनेर तपाईहरूले यो प्रारम्भिक रूपमा चाहिँ एउटा छलफल अगाडि बढाइरहनु भएको अवस्था छ होइन। अब यो विज्ञहरूसँग अथवा यो सम्बन्धित क्षेत्रसँग जानकार व्यक्तिहरूसँगको सूचना आदान प्रदान अथवा छलफलको क्रम चाहिँ कतिको बढेको छ पछिल्लो समय? अथवा यो चाहिँ अब अहिले यसरी हामीले जब कानुनको रूप दिनुपर्छ, यसलाई खुल्ला गर्नुपर्छ भनेर विधेयक दर्ता गऱ्यौँ, त्यस पछाडि साँच्चै यसले एकदमै ठुलो तरङ्ग पैदा भएको छ, धेरै ठुलो चर्चा यसले प्राप्त गरेको छ र धेरै बौद्धिक जगतहरू हामीसँग बहसमा जोडिन आउनु भएको छ र हामीले पनि पहल कदमी गरिरहेका छौँ। खास गरी राजनीतिक दलका शीर्ष नेताहरूसँग वार्तालाप हामीले छलफल गरिरहेका छौँ। धेरै नेताहरूको सकारात्मक छ र अब त्यो पारित गर्ने बेलासम्म हामी सबै नेताहरूलाई सहमत पनि गराउँछौँ, सबै राजनीतिक दललाई सहमत पनि गराउँछौँ र सहमतको कुरा गरिरहँदाखेरि अहिले हामी वास्तवमा यो सरकारले नै सरकारी विधेयकमा चाहिँ कन्भर्ट गरेर लिएर आएछ नै राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ हामीले भनिरहेका पनि छौँ र यो जनतालाई कल्याण हुने कुरा, राष्ट्रलाई कल्याण हुने कुरा यो चाहिँ सरकारले नै सरकारी बिल बनाएर ल्याउँदा राम्रो हुन्छ र सबै दलका नेताहरूसँग हामी बाटो चलाइरहेका छौँ र कोही पनि वास्तवमा नकारात्मक देखिएको छैन। कसैले पनि यो नहुने काम, यो गर्नु नहुने काम किन गरिस्, किन चाहिँ यो अगाडि बढाउने भन्ने ढङ्गले कोही पनि चाहिँ आइराख्नु भएको छैन र धेरै विद्वानहरूले पनि वास्तवमा के हो त यो यसको बारेमा चाहिँ यो प्रस्ताव आयो, चर्चा भयो भनेर धेरै चाहिँ अब यो सर्च गरिराख्नु भएको छ कि यसको के हो त, अन्तर्राष्ट्रिय बजार के हो, अन्तर्राष्ट्रिय कानुन के हो, नेपालको कानुनले के भन्छ, यसलाई ओपन गर्दाखेरि कसरी फाइदा हुन्छ, यो सबै कुराको बारेमा अहिले चाहिँ सबै वास्तवमा सबै सामग्रीहरू, अध्ययन सामग्रीहरू, रिसर्चका चाहिँ सबै डकुमेन्टहरू अहिले त नेटमा पनि पाइन्छ। त्यसो भएको हुनाले सबैले त्यो सर्च गरेर हेरेरै अहिले जति पनि अब यो बहस चल्न थाले पछाडि दिमागमा यो लागु औषध यो खोल्दाखेरि यथावादी पो हुन्छ कि भनेर भन्नेहरू पनि वास्तवमा यो सबै चिजको चाहिँ अध्ययन विश्लेषण खोजी गरेर हेर्दाखेरि यसमा नकारात्मक त के, सकारात्मक बाहेक नकारात्मक चिजै नभेटेको कारणले अहिले सबै यसको समर्थनमै देखिएको छ र यसलाई हामीले जहाँसम्म यो सरकारी बोर्ड नै गठन गर्ने हो, यसलाई यथावादी हामीले गर्न दिनुहुन्न भन्ने नै हो कि किसानले उत्पादन गर्ने हो। किसानको उत्पादन गर्नको लागि वास्तवमा स्थानीय तहमा पनि हामीले यसको चाहिँ बोर्डको चाहिँ एउटा संयन्त्रहरू गठन गर्छौँ, समितिहरू, जो समिति मार्फत किसानलाई अनुमति दिइन्छ। अनुमति दिने मात्र होइन, त्यहाँ चाहिँ हाम्रो निरीक्षकहरू नियुक्ति हुन्छ, सरकारले नियुक्ति गरेको जस्तो अहिले वन निरीक्षक नियुक्ति भएको जस्तै नियुक्ति हुन्छन्। उनीहरूले त्यो सबैको चाहिँ तपाईँ सरकारले दिएको अनुमतिको आधारमा, अनुमतिको बेसमा रहेर उत्पादन गरिरहेको छ कि छैन, जथावादी गरिरहेको छ कि छैन, कसैले मिसयुज पो गरिरहेको छ कि, यस्ता सबै चिजहरूलाई उसले निरीक्षण गर्छ र यसको उत्पादन भए पछाडि वास्तवमा यसको कपडा अनि यसको चाहिँ वास्तवमा मह, यसको तेल, यसको चाहिँ जुन गेडा हामीले चाहिँ जुन उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारमा पठाउने र त्यसको बिक्री वितरणको लागि पनि हामीले वास्तवमा राज्यलाई कर लिने, त्यस पछाडि चाहिँ त्यसको छुट हामीले चाहिँ या कुनै बन्देज नलगाइकन उत्पादन गर्ने कुरालाई हामीले छुट दिने कुरा गरेका छौँ। तर जहाँसम्म यसको मुख्य अंश जुन उत्पादन हुन्छ हो यसको लागि भने यसको उत्पादन पछाडि त्यो बोर्डमा नै सङ्कलन गर्छ र बोर्डले सङ्कलन गरेर वास्तवमा राम्रो एउटा मुनाफा कृषकलाई दिएर त्यो बोर्डले नै अन्तर्राष्ट्रिय बजारसम्म लाने या कोही अर्को चाहिँ बिचौलिया वा कुनै अन्तर्राष्ट्रिय कम्पनीहरू वास्तव मल्टिनेसनल कम्पनीहरू आएर नेपालको उत्पादनलाई कब्जा गर्न हुँदैन भनेरै हामीले कानुनलाई सतर्कतापूर्वक नै नेपाल राष्ट्र र नेपाली जनता यो दुईटालाई फाइदा होस्
भनेरै हामीले कानुनलाई त्यही दृष्टिकोण त्यही कोणबाट कानुन चाहिँ बनाएको शेरबहादुरजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि श्रोताका धेरै प्रश्न छन्, ती प्रश्न लिएर म आउनेछु। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम द हेडलाइनर सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद शेरबहादुर तामाङसँग कुराकानी गरिरहेका छौँ। शेरबहादुरज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। हजुर, नमस्कार। धेरै श्रोताको जिज्ञासा छ। हामीसँग 5 देखि 6 मिनट समय बाँकी छ। संक्षिप्त जवाफको अपेक्षा गर्छु। श्रोताको प्रश्न जस्ताको तस्तै राख्न चाहे मैले। विश्वनाथ श्रेष्ठले सोध्नु भएको छ सामाखुसीबाट, यतिको नकारात्मक प्रतिक्रिया भइरहँदा पनि यसको वैधताको आधार चाहिँ तपाईँ केलाई मान्नुहुन्छ? अब उहाँले कसरी हेर्नु भएको छ, किनभने नकारात्मक प्रतिक्रिया नै मैले चाहिँ पाइरहेको छैन। हो, मैले चाहिँ अघि पनि भने कि यसको वैधताको आधारको लागि तपाईँ अहिले वास्तवमा नेपाली युवाहरू पनि नेपाली समाज पनि अहिले अन्तर्राष्ट्रिय सबै तथ्य तथ्याङ्क सूचना प्राप्त गर्ने ठाउँमा हुनुहुन्छ। तपाईँले यसको बारेमा नेटमा सर्च गरेर हेर्नुहोस् र तपाईँले चाहिँ जसरी नकारात्मक प्रतिक्रिया भनिराख्नु भएको छ त्यो सबै तपाईँकै दिमागमा पनि सकारात्मक प्रतिक्रिया पहिला हुन्छ। यसमा कुनै समस्या छैन। यो चाहिँ कुनै ऊ नै होइन कि नेपालीहरूलाई गरिब बनाउन, नेपाल राष्ट्रलाई गरिब बनाउन अन्तर्राष्ट्रिय कानुन बनाएर, यो मात्र होइन अरू धेरै चिजमा हामी प्रतिबन्धित भएर बसेका छौँ अन्तर्राष्ट्रिय कानुनको डर देखाएर। त्यसको कारणले हामी नेपाली चाहिँ यही नेपालमै बसी नेपाल राष्ट्र धनी हुन्छ र नेपाली जनता धनी हुन्छ। यो कुरालाई अरू कुराहरूको बारेमा यसको औषधीय गुण, यसको अरू चाहिँ व्यावसायिक प्रयोजन तपाईँले सबै नेटमा सर्च गर्नुहोस्। यो मैले अहिले व्याख्या गर्ने हो भने अब घन्टौँ पनि लाग्न सक्छ। तपाईँसँग बस्न मैले घन्टौँ म चाहिँ यसको बारेमा व्याख्या गर्न सक्छु। तर तपाईँले अहिले चाहिँ सबै नेटको एक्सेसमा हुनुहुन्छ। यसको बारेमा तपाईँ रिसर्च गर्नुहोस्, खोज्नुहोस् अन्तर्राष्ट्रिय कुराहरू। यो सबैलाई म उहाँलाई मात्र भनिरहेको छैन, सबै दलले यो सुनिरहनु भएको छ। यसप्रति अलिअलि नेगेटिभ दृष्टिकोण जसको छ ती सबै साथीहरूले यसको बारेमा खोजी गरेर हेर्न सक्नुहुन्छ। अहिले सबै डकुमेन्टहरू चाहिँ हामीले पाउँछौँ। गौरव राईले तेह्रथुमबाट, हरिबोल लामिछानेले भक्तपुरबाट एउटै आशयको प्रश्न सोध्नु भएको छ। तपाईँले कुन समाजमा रिसर्च गर्नुभएको, प्रदेश अनि स्थानीय तह र गाउँका जनतामा यो विषयमा रिसर्च गर्दाको परिणाम त यस्तो हुँदैन होला भन्ने हाम्रो विश्वास छ नि भनेर सोध्नु भएको छ। हो, उहाँहरूलाई जस्तो हामीले चाहिँ कुनै चिजलाई यो छुनु हुँदैन भनेर चाहिँ हामी भनिरहेका हुन्छौँ, यो गर्नु हुँदैन भनिरहेका हुन्छौँ, यो प्रतिबन्धित छ, यो चलायो खायो के भयो भने जेल हुन्छ भनिदिएका छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई त्यसप्रति अलि नकारात्मक दृष्टिकोण बनेको र नेपाली समाजमा अहिले पनि हाम्रो गाउँघर करेसामा जताततै हुन्छ र त्यो भएको कुरालाई सामान्य रूपमा औषधिको रूपमा पनि हामीले गाउँमा प्रयोग गरिरहेका हुन्छौँ। हाम्रो चाहिँ गाई बस्तुहरू बिरामी पर्यो, अब यही चाहिँ हामीले खुवाइदिन्छौँ, त्यो निको हुन्छ। त्यसै गरी हाम्रो चाहिँ हात खुट्टाहरूमा कतै घाउ चोटपटक लाग्यो भने यसकै झोल चाहिँ हामी चाहिँ वास्तवमा यसो माडेर लगाइदिन्छौँ र अनि त्यो काम्रो खान्छौँ, निको हुन्छ। यो औषधिको रूपमा अहिले पनि गाउँमा प्रयोग भइरहेको छ। त्यसैले यसको औषधि चाहिँ अहिले क्यान्सर लगायतको अरू ठुला जटिल रोगको औषधि चाहिँ अहिले अन्तर्राष्ट्रिय बजारमा बनिसकेको छ। तर तपाईँ अमेरिका जस्तो देशमा तपाईँको चाहिँ 50वटा स्टेटमा 35वटा स्टेटले चाहिँ ओपन गरिसकेको छ। त्यति मात्रै होइन, क्यानाडा र अमेरिकाको वासिङटन डिसी राजधानी चाहिँ भएको चाहिँ स्टेट समेत तपाईँको यसको रिक्रेसनल युज भन्छ क्या, त्यो चाहिँ खास गरी मनोरञ्जनको प्रयोगको लागि, त्यसको लागि पनि उनीहरूले ओपन गरिसके। अनि अन्तर्राष्ट्रिय बजारमा यो करोड अरबको व्यापार होइन, खरबौँको व्यापार छ। अनि त्यस पछाडि हामी चाहिँ यसलाई प्रतिबन्ध लाएर मैले खाने कुरालाई यहाँ चाहिँ खोल्नुपर्छ भनेर कानुनमा प्रस्ताव गरेकै छैन। तपाईँहरू खेती उत्पादन गर्ने अनि अन्तर्राष्ट्रिय बजारमा सरकारले, राज्यको बोर्डले चाहिँ अन्तर्राष्ट्रिय बजारमा पठाउँछ, नेपाली जनता धनी हुने। त्यसैले यसको कुरामा हामी धेरै भ्रम पालेर बस्नुपर्ने छैन। गगन सावा लिम्बुले, त्यसै गरी सीताराम कार्कीले वसुन्धराबाट र मोरङबाट केशव नेउपानेले एउटै आशयको प्रश्न सोध्नु भएको छ। नेपालमा कानुन त ल्याउने तर मेक्सिको जस्तो नियति भोग्नुपर्ने अवस्था आयो भने के हुन्छ? नियमनका बुदाहरू चाहिँ के छन् तपाईँहरूसँग? अब के हेर्नु भएको छ, मेक्सिकोले के नियति भोगेको छ मलाई थाहा छैन। अरू धेरै अरू जटिल खालका चाहिँ अरू लागु औषधको कारोबार हुन्छन् होला सायद। अफगानिस्तानमा तपाईँको चाहिँ गोल्डन ट्रायङ्गल भन्छ, अहिले थाइल्यान्ड, तपाईँको चाहिँ लाओस र भियतनामको चाहिँ सिमानामा ठुल्ठुला चाहिँ अब लागु औषधका तस्करहरू छन्, चाहिँ हिरोइन बेच्ने तस्करहरू छन्। तपाईँको चाहिँ अफगानिस्तान, इरान र पाकिस्तान भएको चाहिँ एउटा चाहिँ एरिया छ। त्यसैको बलमा तपाईँको चाहिँ तालिबानीहरू चाहिँ उत्पादन हुन्छ। तालिबानीहरूले विश्वमा हतियार खडा गरेर
अमेरिकासँग च्यालेन्ज गर्छ र अमेरिकासँगै त्यसलाई लडाउन नसकेर अस्ति भर्खर शान्ति सम्झौतामा आउँछ। हामीले त्यो गर्न खोजेका होइन। हामीले हामीसँग भएको बुटीलाई, यसको औषधीय गुण भएको बुटीलाई अहिले अन्तर्राष्ट्रिय बजारमा ठुलो माग छ र नेपालको चाहिँ गाँजा नम्बर 1 हो। त्यसलाई उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारमा पठाएर पैसा कमाउँ भन्ने कुरा हो। र मेक्सिको नेपालभन्दा धेरै धनी राष्ट्र हो। त्यस भएको कारणले अब मेक्सिकोलाई के देखेर चाहिँ मेक्सिको भनेर कसले भनिदिनु भएको छ तपाईँलाई, त्यसैले त यस्तो चिजको भ्रम नपराउ। मेक्सिको पनि सर्च गरेर हेर्नुहोस्, उसको जिडिपी हेर्नुहोस्, उसले केमा आम्दानी गरिरहेको छ हेर्नुहोस्। हो, मेक्सिको भएर अमेरिकामा अरू धेरै मान्छेहरू चाहिँ गैर कानुनी ढङ्गले छिर्ने भएको कारणले मेक्सिकोकै मान्छेहरू चाहिँ तपाईँको चाहिँ अमेरिकामा गएर व्यापार गर्ने, अब त्यो खुल्ला बोर्डर भएको बोर्डरको मा चाहिँ अमेरिकालाई समस्या भयो भने ट्रम्पले चाहिँ त्यहाँ पर्खाल लाउने कुरा गरे हो। तर मेक्सिकोको जनता त्यसो भए के सबै बिग्रेका छन्? त्यसो भए अहिले जनता चाहिँ सबै गरिब भएका छन्। हवस् त शेरबहादुरज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। धेरै विषयवस्तु त थिए तर समय अभावले सकिएन। यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। मेरो पनि तपाईँ लगायत सम्पूर्ण एफएम परिवारलाई धेरै धन्यवाद। यो सुनेर वास्तवमा गाँजाको बारेमा केही चासो लिने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। समय अभावले मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट, तेजबहादुर बरुवालले मोरङबाट, रवि साईले कोटेश्वरबाट सोध्नु भएको प्रश्न राख्न सकेनौँ। त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै म प्रकाश पाठक पनि बिदा हुन्छु। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।